बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व परराष्ट्रमन्त्री डाक्टर रामचरण महतो हुनुहुन्छ। डाक्टर साहब तपाईँलाई जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ देशको राजनीति कतातिर जाँदैछ? काङ्ग्रेस कहाँ छ? महाधिवेशन हुन्छ फागुनमा? होइन, महाधिवेशन त फाल्गुनमा हुन्छ भनेर त हामीले निर्णय पनि गरेका हौँ। हुन्छ भन्ने कमिटमेन्ट पनि सबैको छ, सबै नेतृत्वको छ। तर अब व्यवहार चाहिँ नि कस्तो छ भने चाहिँ फाल्गुनमा हुने सम्भावना देखिँदैन। किनभने जुन ढङ्गले अहिले हामीले चाहिँ कार्यतालिका बनाएका छौँ, पार्टीले कार्यतालिका बनाएको छ, कार्यतालिका अनुसार कामहरू चाहिँ नि भएको छैन, त्यो प्रक्रिया पुरा भएको छैन विभिन्न ठाउँमा। त्यसले गर्दाखेरि चाहिँ नि अलिकति ढिला हुने सम्भावना छ। त्यसकारण चाहिँ नि अब सार्ने भन्दा पनि चाहिँ नि अब 1-2 महिना बर्खाभन्दा अगाडि, किनभने त्यसको 6 महिना महाधिवेशन कहिले त काङ्ग्रेसको 14औं महाधिवेशन होइन, फागुनमा हुन सकेन भने फाल्गुनमा हुन सकेन भने वैशाखमा कि जेठमा कि भदौमा होइन, यो टुङ्गो लाग्न सकेको छैन अहिले। वैशाख जेठ भदौसम्म त कुनै पनि हालतमा हुनुपर्छ। तर व्यावहारिक कुरो गर्नुहुन्छ भने चाहिँ भदौसम्म त चाहिँ नि बर्खा नै चलिरहन्छ। बर्खामा चाहिँ महाधिवेशन गर्न सम्भावना हुँदैन। त्यसकारण चाहिँ जेठको सुरुताका चैत वैशाखसम्म अथवा जेठको सुरुसम्म चाहिँ नि हुनुपर्छ भन्ने चाहिँ नि एउटा भनाइ हो। चाँडै यो अरू चाहिँ नि त्योभन्दा अगाडि पुरा गर्नुपर्ने जति पनि चाहिँ कार्यतालिका अनुसारका कामहरू छन् नि, कार्यहरू छन्, त्यो चाँडो सम्पन्न गर्नुपर्छ। तपाईँलाई थाहा छ अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदैछ, भारतमा चाहिँ प्रदेशको निर्वाचन भइरहेछ, राज्यको निर्वाचन भइरहेछ। अनि नेपालमा चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशन किन फागुन हुन सक्दैन? के कारणले जस्टिफाई गर्नु त डाक्टर रामचरण महतो? होइन, यो अलिकति आन्तरिक चाहिँ नि विवादहरू पनि भइरहेका छन्। किनभने कतिपय कामहरू विधान विपरीतका कामहरू भइरहेका छन्। अनि महाधिवेशन चाहिँ नि निष्पक्ष ढङ्गबाट चाहिँ महाधिवेशन सम्पन्न हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। यी सबै कारणले केही विवादहरू पनि भएका छन्। त्यसकारण चाहिँ सकेसम्म लम्ब्याउने चाहिँ एउटा चाहिँ ऊ पनि देखिएको छ। यो एउटा चाहिँ नि टेन्डेन्सी पनि एउटा ऊ पनि देखिएको छ। तर जे भए पनि चाहिँ नि अब 6 महिनाभन्दा ढिला त हुन सक्दैन। त्यो भयो भने वर्तमान चाहिँ नि यो चाहिँ नि यो जो हाम्रो चाहिँ नि निर्वाचित तहहरू छन् त्यो स्वतः समाप्त हुन सक्छ। त्यसमा पार्टी सभापति शेरबहादुर देउवाको चाहना अनुसारै काङ्ग्रेस अगाडि बढ्ने भयो होइन? उहाँको चाहना त भदौमा अधिवेशन गर्ने छ, रणनीति योजना होइन, थाहा छैन। अब उहाँ चाहिँ फाल्गुनसम्मै भन्नुहुन्छ भन्नलाई, तर व्यवहारमा चाहिँ त्यस्तो देखिएको छैन। त्यसकारण चाहिँ यसमा सहमतिले नै निर्माण गर्नुपर्छ। यो एउटा सभापतिको चाहिँ इच्छाले मात्रै होइन, व्यक्तिको कसैको इच्छाको होइन, एउटा चाहिँ सामूहिक रूपमा चाहिँ नि एउटा निर्णय गर्नुपर्छ। एउटा सहमतिको आधार। तपाईँलाई थाहा छ शेरबहादुर देउवाले जे भने त्यही हुन्छ, तपाईँहरू पनि केही गर्न नसक्ने अवस्था पुग्नुभयो नि त आजको दिनमा? होइन, विधि अनुसार काम भएको छ। कार्यकर्ताको भावना अनुरूप चाहिँ नि उहाँको इच्छा छ भने चाहिँ त्यो सम्पन्न हुन सक्छ। तर विधानको विपरीत अनि त्यस्तै विधिको विपरीत अनि कार्यकर्ताको भावना अरू साथीहरूको चाहिँ भावनाको विपरीत भयो भने त्यो लागू हुन सक्दैन। त्यसकारण एउटा सहमति निर्माण गरेर चाहिँ नि अगाडि बढौँ भन्ने हामी सबको भनाइ हो। त्यसमा सहमति हुन सकेन, पार्टी सभापतिले पिले लिएर जानु भएको छ नि त अहिलेको अवस्थामा। सुन्नु न, अलिकति विवादास्पद कामहरू चाहिँ नि केही भइरहेका छन्। त्यसमा हामीले आपत्ति पनि गरेको छौँ। त्यसलाई चाँडो सुधार गरौँ, चाँडो तिनमा चाहिँ नि एउटा समाधान गरौँ। त्यसपछि चाहिँ नि एउटा सहमतिको आधारमा चाहिँ नि पार्टी अगाडि बढ्नुपर्छ। पार्टीमा एकताको आवश्यकता छ, किनभने हामी अहिले प्रतिपक्षमा छौँ। त्यसकारण चाहिँ नि अब जो सत्ताधारी पार्टी छ त्यसको खिलाफमा, त्यसको विरुद्धमा भोलि डल्नलाई हामी सबै एक हुनुपर्छ। एक भएर जाउँ भन्ने हामी सबको विचार छ। हामी सबको चाहिँ आवाज त्यही छ। कङ्ग्रेस पार्टी गुटमा अगाडि बढेको छ, परिणत भएको छ। आज कतिवटा गुट छ मलाई बताउनु त डाक्टर? सुन्नु न, अब यो म गुटमा विश्वास गर्ने मान्छे होइन। तपाईँहरू नै इन्टरप्रिटेसन गर्नुहोस्। म गुटमा विश्वास गर्ने भने एक हुन्छ। गुट त बनाइराखेका छन् मान्छेको चाहिँ नि गुट। हामी गुटभन्दा माथि हुनुपर्छ। म पनि गुटभन्दा माथि हुनुपर्छ। अब कुनै पनि चाहिँ नि इस्युजको आधारमा, विषयको आधारमा धारणा बनाउने हो, गुटको आधारमा धारणा बनाउने होइन। विधि अनुरूप हामी सबै हामी अगाडि बढ्नुपर्छ। विधान अनुरूप अगाडि बढ्नुपर्छ। विधिको शासनमा विश्वास गर्ने डेमोक्रेटिक पार्टी नेपाली हो, नेपाली काङ्ग्रेस हो। त्यसकारण विधि अनुरूप अगाडि बढौँ, हाम्रा आदर्श अनुसार अगाडि बढौँ भन्ने कुरो हो। गुटको आधारमा चाहिँ नि जानु हुँदैन भन्ने चाहिँ नि
हाम्रो भनाइ। होइन, नेतृत्वमा तपाईँको जुन शक्ति सङ्घर्ष छ नि त्यसैले गर्दा कङ्ग्रेस कमजोर भयो नि डाक्टर रामशरण महत। सुन्नु, अलिकति काङ्ग्रेसमा चाहिँ नि अलिकति गुटबन्दी भएको कारणले पनि काङ्ग्रेस अलिकति कमजोर भएको गएको निर्वाचनमा चाहिँ नि अलिकति हामी त्यति सफल हुन नसकेको कारण चाहिँ नि विभिन्न कारणमध्ये एउटा कारण के हो भने चाहिँ नि व्यवस्थापनको कमजोरी हो। व्यवस्थापनको कमजोरी हो, नेतृत्वका कमजोरीहरू पनि छन्, अलिक गुटबन्दीका कारणहरूले पनि चाहिँ नि यो भएको। यसमा सुधार गर्नुपर्छ। यो पार्टीको आन्तरिक चाहिँ नि झगडाको बारेमा म यो विवाद गर्न चाहन्न। हेर्नुहोस्, आरोप प्रत्यारोप छ कङ्ग्रेस पार्टीभित्र। सुन्नुहोस् ऋषिजी, यी सबै आन्तरिक कुराहरू, आन्तरिकमा के कति के छन्, अब सबै झगडा चाहिँ नि यो सार्वजनिक रूपमा चाहिँ नि हामी आन्तरिक विवाद चाहिँ नि म गर्न चाहँदिनँ। किनभने कतिपय नेतृत्वले चाहिँ नि अलिकति विवादास्पद कामहरू गरेको छ, अलिकति विधिपूर्वक चाहिँ नि यो विधि अनुरूप कामहरू भएको छैन। त्यसमा हामीले चाहिँ नि पार्टीभित्रै यी आवाजहरू उठाइराखेको छौँ। त्यसको समाधानको पक्षमा हामी छौँ। अनि तपाईँले हस्ताक्षर गरेर पार्टी सभापतिलाई पत्र बुझाउँदाखेरि त्यो चाहिँ गुटको निर्देशनमा गुट होइन, यो जानिराख्नुहोस्, गुट होइन। हामी मैले भन्छु, सुन्नुहोस् न, धेरै यो तपाईँ जान्ने भएको कुरो गर्नुहोस्। म त के भन्छु भने गुटको आधारमा होइन, कुन कुन विषयमा कुन कुरो ठिक छ, कुन कुन विषयगत रूपमा कुरा उठेको, अब त्यसलाई गुटको आधारमा पनि कतिपयले इन्टरप्रिटेसन गर्लान्, व्याख्या गर्लान्, होइन, विश्लेषण गर्लान्। तर इस्युजहरू, जुन जुन मुद्दाहरू, जुन जुन विषयहरू उठेको छन्, विषयको आधारमा चाहिँ नि ओपिनियन बनाएको हामीले। गुटको भन्दा पनि चाहिँ नि विषयको आधारमा चाहिँ भएर बाहिर आयो 27 जनाले हस्ताक्षर गरेर पार्टी सभापतिलाई किन विरोध पत्र बुझाएको छ डाक्टर साहब? तेरि अब यो कस्तो कुरा गर्नुहुन्छ तपाईँ चाहिँ नि? किनभने पार्टी अध्यक्षले नै इनिसिएटिभ लिनुपर्छ निर्णय गर्नको लागि। गलत काम भएको छ भने त पार्टी अध्यक्षलाई चाहिँ हाइलाइट गर्नुभयो, यो गलत हो, यो चाहिँ नि नियमको विपरीत हो, यो विधानको विपरीत हो, यो निष्पक्ष ढङ्गले अधिवेशन गर्नुपर्ने, अधिवेशनलाई चाहिँ नि प्रभाव पार्ने ढङ्गले यस्ता यस्ता निर्णयहरू भए, यसलाई सुधार गरियो। सुधारको लागि, किनभने कमी कमजोरी भयो भने सुधारको लागि आवाज त चाहिँ नि उठाउनुपर्छ। हामी सबैको कर्तव्य हो, जिम्मेवारी पनि हो। गुटे पछि उम्मेदवारी धमाधम घोषणा भएको छ। अब तपाईले नै बनाउनुस्, को सभापति बन्ने? सुन्नुहोस् न, रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, अर्जुन सिंह केसी, कृष्ण प्रसाद सिटौला, प्रकाश मान सिंह, विमलेन्द्र निधि, शेरबहादुर देउवान तपाईँ पनि हो कांग्रेस? सुन्नु न, इच्छा त सबैको यो जानिराख्नुहोस्। उठ्ने को हो त्यसै बखतमा थाहा होला। मेरो पक्षमा पनि चाहिँ देशभरिका कतिपय चाहिँ नि कार्यकर्ताहरू, साथीहरू छन्। अब नेतृत्व लिनुको लागि चाहिँ तपाईँ नै उपयुक्त व्यक्ति हो। तपाईँ नै निर्विरोध रूपमा चाहिँ नि सहमतिको आधारमा चाहिँ नेतृत्व लिन सक्नु पनि हुन्छ। गुटभन्दा तपाईँ माथि उठ्न पनि सक्नुहुन्छ। तपाईँको इतिहास पनि लामो छ, अत्यन्त वरिष्ठ व्यक्ति पनि हुनुहुन्छ। त्यसकारण हिजोको योगदान पनि धेरै छ, सत्तामा पनि धेरै काम गर्नुभएको छ, अन्तर्राष्ट्रिय प्रतिष्ठा पनि छ, राष्ट्रको नेतृत्व गर्नु पनि सक्नुहुन्छ, पार्टीको नेतृत्व गर्नु पनि सक्नुहुन्छ। तपाईँ उठ्नुपर्छ भनेर चाहिँ नि मेरो पक्षमा पनि धेरै छन्। उठ्नको लागि म तयार पनि छ। तर उठ्ने नउठ्ने भन्ने कुरा त्यसै बखतमा चाहिँ निर्णय गर्ने चाहिँ निर्णय हुन्छ। जुन बेला चाहिँ नोमिनेसन फाइल गर्ने बेला हुन्छ, त्यसै बखतमा को उठ्ने त्यस बखतमा थाहा हुन्छ। गुट सुट भन्दा पनि चाहिँ नि त्यस बखत सकेसम्म त म के भन्छु भने यो पार्टीको नेतृत्व भने त निर्विरोध रूपले चाहिँ नि अब पार्टीको नेतृत्व निर्धारण गर्न सकियो भने, नेतृत्वको छनौट एउटा सहमतिको आधारमा निर्विरोधको रूपमा आउन सक्यो भने चाहिँ नि पार्टीलाई अझ बलियो बनाउन सक्छ। त्यही पक्षमा हुनुपर्छ सकेसम्म। भएन भने चाहिँ निर्विरोध कहाँ हुन्छ कांग्रेस पार्टीमा? छोड्नु न, अब तपाईँ नै इन्टरप्रिटेसन गर्नुहोस्। हुनुपर्छ भने यता जान्नुहोस्। तपाईहरुलाई मान्छन् कार्यकर्ताले निर्विरोध? ऋषिजी, तपाईँलाई मजा चाहिँ के भने पार्टीको आन्तरिक चाहिँ झै झगडा के छ त्यही चर्कायो भने त्यही तपाईँलाई मजा आउँछ जस्तो छ। सुन्नु, यति राम्रोसँग बुझ्नुहोस्, निर्विरोध हुनु सबैभन्दा चाहिँ नै राम्रो चाहिँ त्यो हो। भएन भने प्रतिस्पर्धा पनि हुन्छ। सकेसम्म त्यो प्रिफरेबल बन्या आदर्शको चाहिँ नि त्यो भयो भने चाहिँ नि सकेसम्म मेरो चोइस चाहिँ नि त्यो हो। भएन भने चाहिँ नि लड्नु पनि पर्छ। म पनि लड्न तयार छु। हैन, प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? त्यो क्षमता छ, ताकत छ? मसँग ताकत पनि छ, क्षमता पनि छ। चाहिँ नि मैले चाहिँ नि अब मेरो पक्षमा चाहिँ नि देशभरि धेरै समर्थकहरू पनि छन् जो विवेकको आधारमा, गुट नभइकन एउटा विवेकको आधारमा चाहिँ नि नेतृत्व छान्ने हो भने धेरैले भन्छन्।
तपाईँ नै चाहिँ उचित हो भनेर चाहिँ नि मेरो पक्षमा पनि धेरै छन्। त्यसकारण सम्भावित उम्मेदवार म पनि छु, मेरो पक्षमा पनि धेरै साथीहरू उम्मेदवारी दिनुहुन्छ 14औं महाधिवेशनमा सभापति। फेरि मैले तपाईँ बुझ्नुहुन्न मैले गरेको कुरा। उम्मेदवार को हुने भन्ने कुरो चाहिँ नि जब उम्मेदवार तय गरेर चाहिँ नोमिनेसन फाइल गर्ने बेला हुन्छ त्यस बखतमा थाहा हुन्छ को उम्मेदवार होइन तपाईँको चाहना छ ठ्याक्कै भन्नुहोस् न अहिले सभापति बन्ने होइन। कार्यकर्ताहरूको चाहना छ, धेरैको चाहना छ म चाहिँ नि नेतृत्व बनोस् भन्ने। म पनि तयार छु, त्यसको लागि म पनि तयार छु। त्यसमा अब नेपाल भारत सम्बन्धको कुरा गर्नुहोस् त। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय रका प्रमुख सामन्त कुमार गोयलको बीचमा भएको संवादलाई लिएर व्यापक रूपमा चर्चा परिचर्चा र बहस भएको छ। कङ्ग्रेस कहाँ छ, समर्थनमा कि विपक्ष? होइन सुन्नु, यस्ता साना साना कुराहरूमा पनि चाहिँ अनावश्यक राष्ट्रिय बहस गर्ने विषय यो हुँदै होइन। ऋषिजी सुन्नुहोस्, तपाईँले जो प्रश्न गर्दै हुनुहुन्छ पहिला मलाई जवाब सुन्नुहोस्। तपाईँले चाहिँ यो चाहिँ जुन कुरो राष्ट्रिय बहसका विषयहरू हुन्, पार्टीका आन्तरिक विवादका विषय पनि राष्ट्रिय बहसको विषय होइन। अब भारतको चाहिँ रको प्रमुख अब यहाँ आए, गोयल भन्ने मान्छे चाहिँ यहाँ आए। अब भारतका प्रधानमन्त्रीको चाहिँ एउटा उसको रूपमा प्रतिनिधिको रूपमा चाहिँ नि यहाँ आए, अब इन्भोयको रूपमा। अनि प्रधानमन्त्रीसँग भेटे, त्यसमा विवाद गर्नुपर्ने चाहिँ कुनै पनि त्यसमा राष्ट्रिय बहसको विषय त्यो होइन। किनभने चाहिँ नि आउनुभन्दा अगाडि यहाँ खबर पनि गरेको थियो अरे, परराष्ट्र मन्त्रालयलाई थाहा पनि छ, होइन एम्बेसी मार्फत खबर पनि गरेको छ, प्रधानमन्त्रीले भेट्न पनि चाहनु भएको छ। त्यस कारण चाहिँ नि भेट्नुभयो भने यसमा चाहिँ ठुलो बहसको कुरो कुनै पनि बहसको विषय होइन। एउटा कुरा मलाई त के पनि लाग्छ भने पहिला अब प्रधानमन्त्री ओलीजीले के भन्नुभयो भने अब मलाई चाहिँ नि भारत सरकारले चाहिँ नि अब प्रधानमन्त्रीबाट हटाउनलाई, पार्टीको नेतृत्वबाट हटाउनलाई षड्यन्त्र चलाइराखेको छ चाहिँ नि भनेर चाहिँ नि उनले भन्दै थिए केही महिना 1-2 महिना अगाडि। यहाँलाई थाहा छँदैछ। अब कुनै विदेशी चाहिँ नि कुनै विदेशीले चाहिँ नि यहाँको आन्तरिक मामलामा चाहिँ नि हस्तक्षेप गरेर कसैलाई हटाउने कसैलाई राख्ने निर्णय गर्न लायो भने त्यहाँको चाहिँ नि तपाईँको इन्टेलिजेन्स एजेन्सीले नै, गुप्तचर विभागले नै गर्ने हो। त्यसको गुप्तचर संस्था भने चाहिँ नि विदेशमा चाहिँ नि गुप्तचर गर्ने चाहिँ नि र एजेन्सी नै हो। त्यही बारेमा चाहिँ नि प्रधानमन्त्री ओलीजीले पनि चाहिँ नि जानकारी लिनको लागि चाहिँ नि प्रश्नहरू गर्नको लागि पनि चाहिँ सोध्नु भएको हो। अथवा भारतले पनि हाम्रो कुनै पनि यसमा चाहिँ नि कुनै पनि संलग्नता छैन भनेर उनीहरूले एक्सप्लेन पनि उनीहरूलाई गर्न खोजेका हुनसक्छ। त्यो विषय पनि हो। फेरि अर्को पक्ष के पनि हो भने अहिले भारतसँग चाहिँ नि यो खास गरी हाम्रो सीमाको बारेमा चाहिँ नि सिमानाका बारेमा गर्दाखेरि चाहिँ नि लिम्पिया धुरासम्मको चाहिँ नि हाम्रो यो भौगोलिक सिमाना छ, त्यही बारेमा चाहिँ नि अब भारतले भूमि लिएर बसेको छ। त्यसमा ठुलो विवाद भएको हुनाले सम्बन्ध अलिकति बिग्रिराखेको छ। अब त्यसमा सुधार कसरी गर्नुपर्छ भन्ने पनि चाहिँ नि त्यसको लागि अब प्रधानमन्त्रीले पनि विगतमा चाहिँ नि विभिन्न प्रकारका चाहिँ नि तपाईँको अब वक्तव्यहरू निकालेर चाहिँ नि अलिकति गर्नुभएको थियो। त्यसले गर्दा सम्बन्ध झन् बिग्रेको थियो। त्यसलाई सुधार्नको लागि पनि उहाँले चाहिँ नि उनीहरूको यो गुप्तचर विभागको प्रमुखलाई चाहिँ नि भेट्दाखेरि चाहिँ सम्बन्ध सुधार गर्ने प्रयास पनि गरेको। त्यो हिसाबले यसलाई आपत्तिजनक मान्नुपर्ने कुनै पनि खण्ड छैन। किनकि विदेशको प्रमुखले नेपाली राजनीतिमा हात हाले इन्टरफेयर गर्नु ए होइन, कसको के भनाइ छ अब चाहिँ छोड्नु। यस्ता हावादारी भनाइ चाहिँ म विश्वास गर्दिनँ। यदि हस्तक्षेप गरेको छ, यहाँ चाहिँ नि कुनै हात हालेको छ, आन्तरिक मामलामा हात हालेको छ भने प्रमाणसहित भन्नु पर्यो। विदेशीले कुन चाहिँ विदेशीले गर्नु पर्यो, गरेको छ भने प्रमाणसहित भन्नु पर्यो। त्यस कारण चाहिँ नि अब त्यो बिना प्रमाण चाहिँ त्यसै हल्लाखल्ला गरेर चाहिँ गर्नु उचित होइन। त्यसो प्रधानमन्त्री रको प्रमुखको बिचमा भएको भेटवार्तालाई अतिरञ्जित गर्नु हुँदैन भने तपाईँको भनाइ हो? अतिरञ्जित गर्नु जरुरी छैन। किनभने अब छिमेकी राष्ट्र भारतसँग हाम्रो चाहिँ नि अब एउटा छिमेकी राष्ट्र हो, व्यापक सम्बन्ध भएको मुलुक हो। त्यो देशको प्रधानमन्त्रीको एउटा चाहिँ नि एउटा प्रतिनिधिको रूपमा चाहिँ नि आएका छन् यहाँको प्रधानमन्त्रीसँग भेट्नको लागि, कतिपय कुरो स्पष्टीकरण गर्नको लागि, क्ल्यारिफिकेसन गर्नको लागि, सम्बन्ध सुधार गर्नको लागि, अथवा यहाँकै चाहिँ प्रधानमन्त्रीले पनि चाहिँ नि उनीहरूको प्रतिनिधिसँग भेटेर सम्बन्ध सुधार गर्नको लागि कुनै कुरा मेसेज पठाउँछन् भन्ने
त्यसलाई कुनै पनि आपत्ति गर्नुपर्ने चाहिँ नि त्यसो मैले प्रधानमन्त्री भेट्न मिल्छ होइन रको प्रमुखलाई? होइन, भेट्न त चाहिँ नि के भने सामान्य मान्छेलाई त भेट्न मिल्छ भने चाहिँ नि उनीहरूको सरकारको प्रतिनिधि भएर आएको मान्छेलाई भेट्न चाहिँ नि किन आपत्ति गर्नुपर्छ? त्यसमा अब चीनले नेपालको भूभाग मिचेको छ कि छैन तपाईँलाई के लाग्छ? होइन, त्यस्ता मिचेको छ। जस्तो तपाईँ हुम्लाको चाहिँ नि लाप्चा भन्ने भन्ज्याङमा चाहिँ नि नेपालको ठुलो भूमिमा त्यहाँको चाहिँ नि जो खम्बा थियो, सीमाको खम्बा थियो, त्यो सीमाको चाहिँ नि पोललाई नै चाहिँ नि उनीहरूले सारेर चाहिँ नि 2 किलोमिटर नेपालको भूभागसम्म चाहिँ नि कब्जा गरेर ऊ चाहिँ नि 9वटा भवनहरू चाहिँ नि हाम्रो भूमिमा बनाएका छन् भनेर हुम्लाकै साथीहरूले, हुम्लाकै जनताहरूले चाहिँ नि आपत्ति गरिराखेका छन्। यो हुम्लामा मात्रै होइन, ठाउँ ठाउँमा विभिन्न ठाउँमा यो भूभागमा चाहिँ नि चीनले चाहिँ नि अतिक्रमण गरेको छ भन्ने चाहिँ नि विभिन्न ठाउँमा आरोपहरू आएको छ। विभिन्न मैले मिडियामा पनि देखेको छ। नेपालमै कान्तिपुरमा पनि आजभन्दा 2-3 महिना अगाडि चाहिँ नि लामो एउटा आएको छ। जस्तो गोर्खामा पनि, त्यस्तै गरेर चाहिँ नि तपाईँको दोलखामा, सिन्धुपाल्चोकमा, सङ्खुवा सभामा, त्यस्तै यस्ता विभिन्न ठाउँहरूमा चाहिँ नि नेपालको उत्तरी भूभागमा चाहिँ नि उत्तरी सिमानामा चाहिँ नि भारतले कतिपय चाहिँ नि सीमाका खम्बाहरू जो चाहिँ नि हिजो गाडिएका थिए ती खम्बाहरू नै सारेको। जस्तो गोर्खामा चाहिँ नि कति 35, 37 र 38 नम्बरको खम्बाहरू चाहिँ नि सारिएको छ गोर्खाको उत्तरी भागमा, के सिउ भन्ने के गाउँमा। त्यस्तै गरेर चाहिँ नि सोलुखम्बुमा पनि चाहिँ नि 62 नम्बरको खम्बा चाहिँ नि अब हाम्रो भागतिर चाहिँ नि सिमानाको खम्बा ऊ चाहिँ नि त्यो सारिएको, रिप्लेस गरिएको छ इत्यादि विभिन्न ठाउँमा चाहिँ नि सुनिएको छ। यो बारेमा राम्रोसँग कतिपय सत्यता छ, त्यो राम्रोसँग चाहिँ नि अध्ययन गरेर छानबिन गरेर चाहिँ नि अनि कूटनैतिक ढङ्गबाट राजनैतिक रूपमा चाहिँ नि वार्ता गर्नुपर्छ सरकारले। अब तर यहाँ नेपालमा चाहिँ नि अहिलेको जो सरकार छ त्यसले चाहिँ नि त्यसको प्रवृत्ति चाहिँ के देखिन्छ भने, खास गरी नेपाल कम्युनिस्ट पार्टीको प्रवृत्ति चाहिँ के देखिन्छ भने चाहिँ नि अब चीनसँग चाहिँ नि केही उनीहरूको गल्ती नै भएको छ भने त्यसमा चुपचाप केही पनि हुँदैन। चीनले त गल्ती नै गरेको छ, नेपालको भूभागै मिचेको छैन भने परराष्ट्र मन्त्रीले त्यसले देखिन्छ। जमिन चीनले मिचेको छैन। सरकारको चाहिँ नि भूमिका पनि यसमा चाहिँ त्यति निष्पक्ष देखिँदैन। हाम्रो चाहिँ नि जो अब भौगोलिक चाहिँ नि एउटा टेरिटोरियल इन्टिग्रिटीको कुरो छ, त्यसमा चाहिँ नि मेन्टेन गर्न त हामी चाहे भारतले हस्तक्षेप गर्दाखेरि त हामीले आपत्ति गरिराखेका नै छौँ, आपत्ति गरिराखेका छौँ। चीनले पनि ठाउँ ठाउँमा त्यस्ता चाहिँ नि अतिक्रमण गरेको छ भने त्यसमा चाहिँ नि कुरा उठाएर चीनसँग वार्ता गर्नुपर्छ। भारत पनि हाम्रो चाहिँ छिमेकी अत्यन्त व्यापक सम्बन्ध भएको राष्ट्र हो। चीन पनि छिमेकी निकै सम्बन्ध भएको राष्ट्र हो। दुवैसँग सम्बन्ध सुधार गर्नको लागि यदि हाम्रो भूभागमा अतिक्रमण जहाँ जहाँ भएको छ ती बारेमा वार्ता गरेर चाहिँ नि सुधार गर्ने, सुल्झाउने चाहिँ नि काम गर्नुपर्छ। तर नेपाली कङ्ग्रेसले चीन विरोधी गतिविधि सञ्चालन गरेको छ भनेर सत्तारूढ दलले आरोप लगाएको छ। नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले भनेका छन् यो राजनीतिक प्रोपोगेन्डा हो काङ्ग्रेसको। यी उहाँका प्रोपोगेन्डा हो, यी सबै हावादारी कुराहरू हुन्। उहाँका चाहिँ नि एकदम तपाईँको चाहिँ नि यी गलत हुन्, जम्मै एकदम दलगत रूपले मात्रै कुराहरू गर्छन्। जस्तो अमेरिका जस्तो मुलुकले यत्रो ठुलो सहयोग एमसिसी अन्तर्गत सहयोग दिँदैछ, बिना कुनै राजनैतिक क्लजहरू त्यहाँ केही पनि छैनन्, त्यसलाई गलत ढङ्गले अर्थ लगाएर कम्युनिस्ट पार्टीभित्रै विवाद गरेर चाहिँ नि अब सरकारलाई त्यो पास गर्न, अगाडि बढाउन, संसदमा पेस गर्ने दिएको छैन एमसिसी सम्बन्धी। त्यो चाहिँ नेपालको अब तपाईँको पूर्वाधार विकासको लागि चाहिँ नि यत्रो ठुलो सहयोग चाहिँ नि अमेरिकाले दिएको छ। यो अनुदानको रूपमा यत्रो ठुलो सहयोग चाहिँ नि बिरलै पाइन्छ। त्यस्तो सहयोगलाई पनि चाहिँ आपत्ति गरेका छन्। त्यसमा कुनै पनि राजनैतिक शर्त केही पनि छैन, तर गलत अर्थ लगाएर चाहिँ नि त्यसलाई रोक्ने काम कम्युनिस्ट पार्टीभित्र बसिएको छ। तर सरकारको अहिलेको जो सरकारको दृष्टिकोण चाहिँ नि ठिक नै देखिन्छ, गलत देखिँदैन। तर उहाँका पार्टीभित्र चाहिँ नि आपत्ति गरेर चाहिँ नि अहिलेको सरकारलाई यो चाहिँ नि आयोजना चाहिँ नि मा संसदले पारित गर्न चाहिँ नि रोकेका छन्। त्यसो नेपाली कङ्ग्रेसको निष्कर्ष हो चीनले नेपालको भूभाग अतिक्रमण गरेको छ भन्ने नै हो त? सुन्नु न, जहाँ सुन्नु न, त्यो हुम्लामा भएको छ अन्त पनि चाहिँ नि नेपाली काङ्ग्रेसले भनेको होइन।
यो त चाहिँ नि जसले त्यहाँ चाहिँ नि गरेको छ हाम्रै कृषि मन्त्रालयको चाहिँ नि जो सर्भे डिपार्टमेन्ट छ उनीहरूकै तथ्याङ्कहरू हो अनि त्यही जिल्लाका चाहिँ नि व्यक्तिहरूको चाहिँ नि कुरो हो। त्यसको आधारमा चाहिँ हामीले सुनेपछि हामीले पनि कुरा यो चाहिँ रहेछ भनेर चाहिँ सुन्यौँ, चुप्प लागेर बसेनौँ। जहाँबाट उम्रे आएछ हाम्रो पार्टी नै आफू गएर हेरेको त होइन। जहाँबाट चाहिँ नि समाचार आएको छ, सर्भेको आधारमा चाहिँ नि जो चाहिँ सूचना आएको छ त्यसको आधारमा हामीले कुरा उठाएको छ। हामी चीन विरोधी होइनन्। चीनसँग सबैभन्दा ठुलो सम्बन्ध राख्ने नेपाली काङ्ग्रेस नै हो। बिपी कोइरालाकै समयमा यो बोर्डरको निर्धारण भएको, चीनसँगको सिमानाको निर्धारण भएको त्यही समयमा बिपी कोइराला नै प्रधानमन्त्री हुँदाखेरि मुस्ताङको उत्तरी भागमा चाहिँ नि चीनका चाहिँ नि सैनिकहरूले नेपाली सैनिकलाई आक्रमण गरेर एकजनालाई मारे, 10 जनालाई जेलमा हालेका थिए। त्यस बखतमा बिपी कोइरालाले घोर आपत्ति गरेर चाहिँ नि यो अतिक्रमण भयो। भर्खरै हाम्रो सीमाको निर्धारण भइसक्दा पनि चाहिँ नि यो चाहिँ अतिक्रमण चीनले गर्यो, आपत्ति गर्यो भनेर चीनका प्रधानमन्त्री चाउ एन लाईले त्यस बखतमा चाहिँ नि क्षमा माग्नुभयो र जो व्यक्ति मरेको छ अनि जो घाइते भएका छन् ती मेरो सिमानामा बस्ने नबुझ्ने मान्छेहरू, नबुझ्ने चाहिँ सैनिकहरूले चाहिँ गलत काम गरेका रहेछन्, त्यसको लागि म क्षमा प्रार्थी छु र त्यसको लागि जो मरेको छ, जो मारिएका छन् त्यसको क्षतिपूर्ति पनि गरिदिन्छु भनेर चाहिँ नि रकमले क्षतिपूर्ति पनि उनीहरूले गरे। त्यसै बखतमा जब चीनले चाहिँ नि अब चाहिँ नि त्यो घटना घटेको थियो, भारतका प्रधानमन्त्री नेहरूले पार्लियामेन्टमा भाषण गर्नुभयो, नेपालमा अतिक्रमण गरिया रहेछ, नेपाललाई अतिक्रमण गरेको त चाहिँ नि भारतलाई अतिक्रमण गरेको छ र मान्दछु, त्यसमा भारतले चाहिँ नि त्यसमा चाहिँ नि नेपाललाई सहयोग गर्न तयार छ चाहिँ नि आफ्नो सिमाना चाहिँ नि को रक्षा गर्न भनेर भारतको प्रधानमन्त्रीले भनेपछि उसले चाहिँ नि बिपीले चाहिँ नि यहाँको पार्लियामेन्टमा बोल्नुभयो। अहिले चाहिँ नि त्यत्रो अतिक्रमण चाहिँ नि नेपालमा चाहिँ नि बोर्डरमाथिको खतरा छैन, चीनले गल्ती गरे पनि मैले आपत्ति उठाएको छ, अतिक्रमणको छैन। हामी संयुक्त राष्ट्रसङ्घको सदस्य बनिसकेको छौँ, त्यसकारण चाहिँ नि नेपालमा हाम्रो सिमानामा चाहिँ अतिक्रमण भयो भने पहिला त्यो संयुक्त राष्ट्रसङ्घमा नै चाहिँ नि हामीले यो उजुर गर्छौँ। त्यसकारण चाहिँ नि हाम्रो चाहिँ नेपालको आग्रह नभइकन चाहिँ नि कुनै पनि विदेशीले हामीलाई सहयोग गर्नु जरुरी छैन भनेर चाहिँ नि नेपालको प्रधानमन्त्री बिपी कोइरालाले त्यस बखतमा भनेपछि अनि चाहिँ नि नेहरूले चाहिँ नि अब नेहरूकोलाई पनि उनको पार्लियामेन्टमा सोधे नेपालको प्रधानमन्त्री बिपी कोइरालाले यसो भन्नुभयो, के हो भन्दाखेरि ठिक हो उहाँले भन्नुभएको, अब नेपालकै चाहना नभइकन चाहिँ नि हामी चाहिँ नि केही पनि गर्दैनौँ भनेर चाहिँ उहाँले भन्नुभयो। अब यसबाट त्यति मात्रै होइन, नेपालले नै प्रधानमन्त्री बिपी कोइरालाले त्यस बखतमा संयुक्त राष्ट्रसङ्घको महासभामा चाहिँ नि सम्बोधन गर्दाखेरि के भन्नुभयो भने त्यस बखतमा चीनको जनसङ्ख्याको सङ्ख्या 64 करोड थियो। 64 करोड भएको चाहिँ नि मुलुक, 64 करोड जनसङ्ख्या भएको मुलुकलाई संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि उचित स्थान दिइँदैन भने यो संयुक्त राष्ट्रसङ्घ नै विश्वव्यापी एउटा सङ्गठन, विश्वव्यापी चाहिँ नि अन्तर सरकारी अन्तर्देशीय यो विश्वव्यापी सङ्गठनको रूपमा चाहिँ नि मान्यता चाहिँ नि पाउन सक्दैन। किनभने त्यस बखतमा चाहिँ नि चीन र संयुक्त राष्ट्रसङ्घको सदस्य पनि थिएन, सेक्युरिटी काउन्सिलमा चाहिँ पर्मानेन्ट सिट चाहिँ नि ताइवानलाई दिएको थियो। अमेरिकाको हस्तक्षेपले गर्दाखेरि चीनको चाहिँ त्यहाँ अस्तित्व नै थिएन। त्यसकारण चीनलाई नै चाहिँ 64 करोडको चीनलाई नै उचित स्थान संयुक्त राष्ट्रसङ्घमा दिनुपर्छ। त्यस भएपछि मात्रै एउटा ग्लोबल एउटा इन्स्टिट्युसनको रूपमा संयुक्त राष्ट्रसङ्घको चाहिँ नि इज्जत हुन्छ, मान्यता प्राप्त गर्छ भनेर सुन्न न उसैसँग सोध्नु कसले के भन्यो उसको बारेमा मैले भन्ने होइन, उनीसँग सोध्नुहोस्। यसले के देखिन्छ भने चीन विरोधी भारत होइन, चीनसँग सम्बन्ध सुधार गर्ने, सिमानाको सम्बन्ध चाहिँ सिमाना निर्धारण गर्ने, त्यसपछि चाहिँ अब संयुक्त राष्ट्रसङ्घमा चीनको पक्षमा चाहिँ सशक्त रूपले बोल्ने लगायतका
विभिन्न कामहरू चाहिँ नि नेपाली काङ्ग्रेसले नै गरेको, नेपाली काङ्ग्रेस सरकारको नेतृत्व गर्दाखेरि चीनसँग जहिले पनि हाम्रो राम्रो सम्बन्ध छ। त्यसकारण जल्दी चाहिँ नेपाली काङ्ग्रेसलाई दोष लाउँछ चीन यो भनेर चाहिँ नि ती चाहिँ नि यो गुटबन्दीको आधारमा चाहिँ नि अत्यन्त स्वार्थले प्रेरित भएर राजनैतिक स्वार्थका कारणले चाहिँ नि यी बोलेका हुन्। हाम्रो सम्बन्ध चाहिँ नि उनीहरूसँग बिग्रोस् भनेर चाहिँ नि भन्न खोजेको। त्यसमा जाँदा अब नेपालको राजनीति कता जान्छ, अर्थव्यवस्था कस्तो हुन्छ, अर्थतन्त्र ध्वस्त भएको छ देशको? होइन, अर्थव्यवस्था त अब चाहिँ नि अहिले बिग्रेको अवस्था छ। यो सारा संसारकै अर्थव्यवस्था जताततै चाहिँ नि बिग्रेको छ। नेपालको अर्थव्यवस्था पनि बिग्रेको छ। यो ठुलो आर्थिक यो मानवीय सङ्कटको अवस्था पनि छ। त्यस्तै गरेर चाहिँ आर्थिक सङ्कटको अवस्था पनि छ। यो चाहिँ जुन प्रकारको मानवीय सङ्कट चाहिँ नि भएको छ, कोरोना सङ्क्रमणले गर्दाखेरि मान्छेहरू मरेका छन्, लकडाउन भएको छ। अब त्यस्तै गरेर चाहिँ नि यो सोसल डिस्टेन्सिङ, सामाजिक दूरी कायम गर्नुपर्ने अनेक छन्। यसले गर्दाखेरि मानिसहरूको आवागमन रोकिएको छ। गुड्स एन्ड सर्भिसेस, वस्तु र चाहिँ नि सेवाहरूको सर्भिसेस रोकिएको छ, पर्यटन रोकिएको छ, उद्योग धन्दा व्यवसायहरू पनि धेरै घटेका छन्। यसले गर्दाखेरि चाहिँ नि अब नेपालको अर्थव्यवस्था चाहिँ अहिले धेरै नोक्सान भएको छ। नेपालको मात्रै होइन, नेपाल बाहेक अरू मुलुकहरूको पनि सारा संसारमै अर्थव्यवस्था पछाडि परेको छ। त्यसमा सरकारको पनि दक्षता त्यति राम्रो देखिँदैन। हाम्रो सरकारको दक्षता त्यति राम्रो देखिँदैन। अहिले पनि भएका हाम्रा जे जति साधन स्रोतहरू छन् त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकेको भए, प्रशासनिक क्षमता पनि राम्रो भएको भए, त्यसमा सुशासनको अवस्था भएको भए अहिलेको भन्दा अलिकति सुधार गर्न सक्ने अवस्था पनि हुन्थ्यो। आगामी दिनमा सुधार होस्, सुशासन कायम होस् र चाहिँ नि अब खर्चको व्यवस्थापन राम्रोसँग होस्। भ्रष्टाचार, दुरुपयोग जस्तै चाहिँ नि यो जथाभावी खर्च, प्रशासनमा बढी खर्च गर्न, सेवा सुविधाको लागि खर्च गर्ने, अब काम अब चाहिँ नि पुँजीगत खर्च नगर्ने, अब इत्यादि यस्ता खालका जुन गतिविधिहरू छन् त्यसलाई रोक्नुपर्छ, त्यसलाई सुधार गर्नु। थ्याङ्क यू सो मच डाक्टर राम शर्मा, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। हस्, नमस्कार, मेरो पनि धन्यवाद। हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब नेपालको राजनीति कता जान्छ? सहमतितिर कि विमतितिर कि द्वन्द्वतिर कि अब विकास र समृद्धितिर? विकास र समृद्धितिर जाने त मैले लक्षण देखेको छैन। मैले तपाईँको बारम्बार भन्छु के भने म यो 2027 सालमा इटम्बहालमा ठुलो भाषण भएको थियो। त्यो बेलामा म त्यो बेलाको मान्य थिएँ र त्यो बेलाको राजनीति कस्तो छ भनेर मलाई सोधेको थिएँ कि त्यो बेला। भन्दाखेरि मैले भनेको थिएँ लथालिङ्ग देशको भताभुङ्ग चाला, जसले सक्ला उसले खाला भनेको अहिले खालि एउटै मात्रै परिवर्तन गर्नुपर्ने छ। लथालिङ्ग देशको भताभुङ्ग चाला, जुन पार्टीले सक्ला त्यही पार्टीले खाला। अब अहिले नेकपा भन्ने पार्टी चाहिँ नेकपाका मित्रहरू हुनुहुन्छ, उहाँहरूले वास्तवमा नेपालमा अहिलेसम्म नभएको भ्रष्टाचारको एउटा सीमा पुर्याइसक्नु भएको छ देशमा। अहिलेसम्म नभएको भ्रष्टाचार नेपालमा भएको छ। अहिले भएको छ। प्रमाण के जनता जान्न बताउनु। म तपाईँलाई एउटा सामान्य कुरा भन्छु के भने यो हवाईजहाज काण्डमा 5 अरब रुपियाँ भ्रष्टाचार भयो भनेर लेखा समितिले दिएको हो कि हो? र नेपाल सरकार अहिलेको प्रधानमन्त्रीज्यूको सम्माननीय प्रधानमन्त्रीज्यूकोबाट चलेको नेपाल सरकारले यसको बारे छानबिन गरेर 3 महिनाभित्र हामी प्रतिवेदन पेश गर्छौँ भनेर त्यो छानबिन कमिटी पनि घोषणा गर्यो। कमिटी घोषणा गरेर अध्यक्षको नाम पनि दियो, घोषणा गर्यो। तर त्यो अध्यक्षलाई कहिले चिठी पनि दिएन, त्यो कमिटी कहिले गठन पनि गरेन र त्यसलाई दबायो। म खास च्यालेन्ज गर्छु के भने यसले भ्रष्टाचार भएको छ र यो भ्रष्टाचारलाई संरक्षण नेपाल सरकारले गरेको छ भनेर मेरो च्यालेन्ज हो। तर प्रधानमन्त्री भन्नुभएको छ भ्रष्टाचार न्यूनीकरण गर्ने सफल प्रधानमन्त्री म हुँ भनेर। म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। र प्रधानमन्त्रीले स्पष्टमा भन्नुभएको छ म भ्रष्टाचारको बारेमा मुखमा पानी राखेर चपाएर बोल्ने मान्छे होइन। त्यही त, उहाँले पानी राखेर नचपाएर बोल्ने मान्छे, त्यो म तारिफ पनि गर्छु। खालि यति कुरा मात्रै गरिदिउँ, त्यो उहाँले भने हो कि त्यो 5 अरब रुपियाँ दाम भ्रष्टाचारको छानबिन गर्छु भनेर। कहाँ गयो पानी? कसले चपाउँदै हुनुहुन्छ? त्यो 5 अरब कसले चपायो? यसको नेपाली जनता जान्न चाहन्छन् कि तपाईँको? म एउटा टिपिकल मैले एक्जाम्पल दिएको तपाईँको।
यस्ता त कति छन् कति ओम्नी काण्ड होस् कि यहाँसम्म कि कोभिडको केसमा यत्रो राष्ट्रमा सङ्कट परेर लकडाउन 4 महिना 5 महिना हुँदाखेरि त्यसलाई पैसा कमाउने मौकाको रूपमा उहाँका साथीहरूले लिए, भ्रष्टाचार गरे र भएको छैन त्यसमा भनेर तिनलाई संरक्षण गर्ने काम चाहिँ सम्माननीज्यूबाट भयो भनेपछि अब तपाईँ भन्नुहोस् उहाँले भनेका कुरा र गरेको कुरामा कति फरक भयो? तर प्रधानमन्त्रीले भन्नुभएको छ भ्रष्टाचारको अनुहार पनि हेर्दिनँ तर भ्रष्टाचारलाई म कारबाही मैले तपाईँलाई यथार्थ भने नि मैले तपाईँलाई यथार्थ भने त्यसैले त्यो बोलीको कुनै मतलबै छैन, त्यो बोलीमा कुनै सत्यता नै छैन, त्यो बोलीमा कुनै भावनै छैन, त्यो बोलीमा कुनै प्रतिबद्धता नै छैन, केही पनि छैन। खालि के भने जनतालाई देखाउनको लागि उहाँले भन्नुभएको छ र उहाँको संरक्षणमा, उहाँको सरकारको संरक्षणमा भन्छु म, उहाँले मात्र किन भन्नु, उहाँको सरकार हो यो, नेकपाको सरकार हो यो संरक्षणमा नेपालमा अभूतपूर्व रूपमा नेपालमा भ्रष्टाचार बढेर गएको छ र राष्ट्रले यस्तो संरक्षणमा, यस्तो संरचनामा राष्ट्रले विकास गरेर जान्छ अथवा नेपाली जनताको, आम नेपाली जनताको हितमा त्यो राष्ट्र लागेर जान्छ भन्नु चाहिँ इच्छा गरेर हुँदैन, व्यवहारले अन्यथा देखाइ। त्यसो हाम्रा देशका सबै नेताहरू भ्रष्टाचारी भए त, भ्रष्टाचारमा लिप्त भए त? म सबैलाई कसैलाई भनिरहेको पनि छैन, म त के भनेदेखि अहिले सरकारमा जो बसेको छ, सरकारमा जो बसेर उहाँले जे भन्नुभएको छ, एनसिएल काण्डमा त्यत्रो भयो, खोइ त कारबाही गर्न सक्या हो? एउटा ठाउँमा कारबाही गर्नुहोस् न, एउटा ठाउँमा काम गरेर देखाउनुहोस् न। अहिले लडाइँ के छ भनेर भनेदेखि अब अख्तियार दुरुपयोग निवारण आयोगमा कसको मान्छे जाने, भागबण्डा भनेको मतलब यो राष्ट्र केही नेताहरूको वीरता भयो। अब पहिले जहानीय शासनको समयमा देशै वीरता भनेर भन्थे नि, हामीले दियौँ तिमीलाई भनेर, यो राष्ट्र वीरता भयो। यो वीरतामा कसले कति हिस्सा पाउने भनेर झगडा छ, लडाइँ छ, त्यसैको लागि लडाइँ छ। नेपाली जनताको हितको लागि लडाइँ भएको छैन, अहिले नेपाली जनताको हितको लागि चिन्तन भएको छैन। यहाँको राजनीतिक विकास भयो त भनिएको छ, राजनीतिक विकास हामीले गऱ्यौँ भन्दा पनि उहाँहरू भन्नुहुन्छ, तर पोलिटिकल डेभलपमेन्ट भएको पनि होला नेपालमा। यत्रो 70 वर्षको समयमा तपाईँका नेपाली जनताको सार्वभौमिकताको संरक्षण, जनताको शासन गर्ने सार्वभौमिक जनताले हो भन्ने यो अवधारणाहरू, मानव अधिकारको अवधारणाहरू, फ्री प्रेसको अवधारणाहरू यी आएका पनि हुन् तपाईँको, तर विकासको पोलिटिक्स अफ डेभलपमेन्ट भएको छैन, विकासको लागि राजनीति छैन। त्यसमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले जनताको चाहना अनुसार, अपेक्षा अनुसार काम गर्न सकेन? यो सरकार पटक्कै सकेका छैन। र नेपाल कम्युनिस्ट पार्टी चाहिँ के भने नाम चाहिँ कम्युनिस्ट हो, हुन त हेर्नुहोस् पहिले एकताली मनमोहन अधिकारीजी, जसलाई म साँच्चीकै श्रद्धा पनि गर्छु, सम्मान पनि गर्छु, एउटा असल नेता हुनुहुन्थ्यो, उहाँले पनि वास्तविकतालाई उहाँले भने हो एकपटक बेलायतमा जाँदाखेरि के भन्नुभयो भने हामी नाम चाहिँ त कम्युनिस्ट हो तर यो त ब्रान्ड नेम हो, त्यसैले हामीले यसलाई लिनु पर्यो हो भनेर। उहाँमा त्यति इमान्दारिता थियो मनमोहन अधिकारीमा, साँच्चीकै एउटा इमान्दार नेता हुनुहुन्थ्यो, तर अहिले त्यो इमान्दारी पनि छैन। कम्युनिस्ट नाम गरेर तपाईँको जनताको हितको लागिको हुनेको सट्टा चाहिँ केही भुइँफुट्टा वर्गहरूको स्वार्थको लागि, केही भुइँफुट्टा वर्गहरूको आपसी हितको लागि, स्वार्थ आर्थिक हितको लागि चाहिँ देशलाई दोहन गर्ने काम भइरहेको छ। अहिले त्यसलाई यो सरकारले संरक्षण गरिरहेको छ, त्यसलाई प्रोत्साहन गरिरहेको छ। अब यसलाई तपाईँ के भन्नुहुन्छ? त्यसमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार कहाँबाट सञ्चालित छ तपाईँ जनतालाई बताउन सक्नुहुन्छ? जनता जान्न चाहन्छन्। त्यो त नेपाल कम्युनिस्ट पार्टी भनेको जनताले चुनेरै पठाएको पार्टी हो यो, त्यसैले यसले गर्नुपर्ने त जनताको हितलाई हेरेर गर्नुपर्ने हो, जनताको हितले हेरेर गर्नुपर्ने हो, तर त्यो पटक्कै छैन। अहिले म तपाईँलाई एउटा उदाहरण भन्छु, यो के भनेदेखि यो कोभिडमा त उनीहरूले हात फालिसक्नुभयो। अब हामी चाहिँ के भनेदेखि जसले सक्छ आऊ, नसक्नेको हामी गरौँला भनेर भनेको चाहिँ एउटा उहाँको मन्त्रालयले चाहिँ के भनेदेखि अब पैसा आफै तिर्नु पऱ्यो भने त्यसलाई उहाँले विथड्र पनि गर्नुभएको छैन, आफै तिर्नु पऱ्यो भनेर। तर तपाईँलाई थाहा छ पैसाको कमी होइन, यहाँ मान्यहरूलाई अरब रुपियाँ दाम दिएको छ। अहिले मान्यहरूको जिल्लामा गएर राजनीतिक खर्च गर्नको लागि दिएको थियो, मान्यहरूलाई अरब रुपियाँ दाम दिएको छ। तर यहाँको गरिब जनताको लागि, यहाँको तिनीहरूको स्वास्थ्यको लागि त्यसलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ जाँच गर्नको लागि चाहिँ पैसा नहुने, कसले भन्छ पैसा छैन भनेर? त्यो अरबौँ रुपियाँ दाम 20-25 अरब छ, त्यति मात्र तपाईँ झिक्नुहोस् न, त्यसलाई विथड्र गर्नुहोस् न। अहिले लाज लाग्ने कुरा त के भनेदेखि अब जनताले भन्नु पऱ्यो ए मान्यज्यूहरू तपाईँहरू चाहिँ पैसा नलिनुहोस् भन्दा जनताको दबावले गर्दाखेरि पैसा चाहिँ फिर्ता लिनुभयो उहाँले।
तल म भन्छु के भने 20-25 अरब रुपियाँ दाम त तपाईँहरूले मान्यलाई दिएको जुन विकासको लागि भनेर दिनुभएको जुन खर्च राजनीतिक हो त्यो पैसा लगाएर तपाईँले जनतामा लगाउनुहोस्, किन लगाउन सक्नुहुन्न? त्यसमा किन एक शब्द बोल्न सक्नुहुन्न? तपाईँहरूको यही हो जनताप्रतिको संवेदनशीलता? छैन, जनताप्रति संवेदनशीलता छैन। यस्तो असंवेदनशील सरकार यो बडो दुर्भाग्यको कुरा हो। जसले चुनिएको सरकार भनेको यस्तो असंवेदनशील सरकार भनेको मतलब के भने यो पोलिटिक्स अफ डेभलपमेन्ट भएन, राजनीति र विकासको लागि राजनीति छैन कि विकासको लागि राजनीति पटक्कै छैन। राजनीतिक विकास भएको छ। कस्तो विकास भएको छ भनेर भनेदेखि जनताले चुनेको नाममा देश दोहन गर्ने विकास। भारतीय रहका प्रमुख सामन्त कुमार गोयल काठमाडौँ आउनुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीसँग गोप्य भेटवार्ता गर्नुभयो र उहाँ फर्किसक्नु भएको छ। अनि रहको प्रवेश भयो नेपाली राजनीतिमा। तपाईँ के भन्नुहुन्छ अब? होइन, हामी सानो देश छौँ हेर्नुहोस् कि ठुलो देशहरू भनेका जो ठुला देशहरू हुन्छन् नि, ती ठुला देशहरू म भारतलाई मात्रै भन्दिनँ, अमेरिका पनि भन्नुहोस्, अथवा ठुला देशहरू चाहिँ हैकमवादी नै हुन्छन्, हैकमवादी हुन्छन् ठुला देशहरू। आफ्नो वरिपरिको छिमेकी ठाउँमा आफूले भने चलोस्। जस्तो संयुक्त राज्य अमेरिकाको, साउथ अमेरिका, दक्षिण अमेरिकामा संयुक्त राज्य अमेरिकाको आफ्नो इन्फ्लुएन्सको रिजन, आफ्नो प्रभाव क्षेत्र, त्यहाँ उनीहरूको स्वार्थको विपरीत साँच्चीकै कोही जान थाल्यो भने झम्टिहाल्छ। त्यस्तै दक्षिण एसियामा भारत ठुलो देश, तर यहाँ कुरो के पर्यो भनेदेखि भारत मात्रै भएन, यहाँ त चीन पनि भयो, भारत मात्रै भएन चीन पनि भयो। त्यसैले यो परिवेशमा दुईटा देशको ठुल्ठुला देशहरू जो एक अर्काप्रति विश्वास गर्दैनन्, जो एक अर्कामा पर्यो भनेदेखि लडाइँ गर्न तयार छन्, ती दुईटा देशहरूको बिचमा तपाईँ बस्नुभएको छ। ती दुईटा देशहरूको बिचमा यो बेलामा तपाईँले सन्तुलन राख्न सक्नु भएन। यो बेलामा टोपीबाट खराया झिक्ने भन्छन् नि, टोपीबाट खराया झिक्ने खालको चाहिँ नीति लिन थाल्नुभयो भने म के र चमत्कार गरेर देखाइन्छु भनेर खराया झिक्ने नीति राख्न थाल्नुभयो भनेदेखि त्यसले तपाईँलाई सङ्कटमा पुर्याउँछ। अहिले अब तपाईँले भन्नुभयो भारतको चाहिँ खुफिया विभागको हाकिम आउनुभयो, ए बाबा उहाँलाई कुरै गर्ने इच्छा लागेको रहेछ। हाम्रो प्रधानमन्त्रीजीले भने पनि यो एउटा देशको मर्यादा त हुन्छ नि। नरेन्द्र मोदीले विशेष दूत बनाएर पठाउनु भएको रहेछ नि त रहको प्रमुखलाई, नेपालको होइन, ठिक छ, भारतको प्रधानमन्त्रीले विशेष दूत बनाएर उहाँले पठाउनु भएको भनेर पहिले किन भन्न सक्नु भएन? तपाईँले जनतालाई किन भन्न सक्नु भएन? पछि परराष्ट्र मन्त्री प्रतिज्ञाले खुलासा 3 दिनपछि भन्नुभयो। त्यो पनि 3 दिनपछि। परराष्ट्र मन्त्री बिचरालाई त म त माया गर्छु, उहाँलाई केही थाहै छैन। परराष्ट्र मन्त्रीले यो आउँछ भन्ने पनि उहाँलाई थाहा थिएन। के कुरा गर्छ भने परराष्ट्र मन्त्रीले थाहा छ। अहिले परराष्ट्र मन्त्रीले भन्नु पऱ्यो नि त हामीलाई त्यो त्यहाँ के कुरा भयो। त्यहाँ कोही नोट लेख्ने उहाँको परराष्ट्र मन्त्रालयको मान्छे थिएन। वास्तवमा हेर्नुहोस्, एउटा पद्धति, एउटा विदेशीहरूलाई भेट्दाखेरि कुन पद्धति राख्ने भन्ने कुरा कहिले पनि विकास भएन हो। एउटा किन मिनिस्टर सिस्टममा जाँदाखेरि प्रधानमन्त्री व्यक्ति होइन, उहाँको नेपालको राज्यको नीति सञ्चालन गर्ने उहाँ व्यक्ति होइन। उहाँ प्रधानमन्त्रीजीले चाहिँ के भने उहाँको आफ्नो कोही साथी रहेछ, पढ्दाखेरिको साथी रहेछ, कुनै लङ्गोटिया यार होला साथी रहेछ भनेर बोलेर मेरो साथीले बोलाएर म भन्दैछु यो उहाँलाई एउटा चाहिँ केही साथीलाई बोलाएर उहाँले खुवाउनु सक्नु होला। के रहको हाकिम उहाँको साथी हो? रहको हाकिम उहाँको चाहिँ पढ्दाखेरिको साथी हो? उहाँको व्यक्तिगत बोलाउनु भयो उहाँले? होइन, सम्बन्ध विस्तार गर्नको लागि रहको प्रमुखसँग प्रधानमन्त्रीले वार्ता गर्नु मिल्दैन। दुईटा देशहरूको बिचमा जब सम्बन्ध हुन्छ, एउटा ठुलो देश छ, एउटा सानो देश छ, तर ठुलो देशको मान्छे पनि सानो देशमा जान, सानो घरमा जान पर्यो भनेदेखि पहिले ढोका ढकढकाउँछ। त्यो घरभित्र उसको अधिकार हो। ढोका ढकढकाएर म आउँ, तपाईँलाई कस्तो लाग्छ भनेर सोध्छ। यदि उहाँलाई भेट्ने इच्छा थियो भनेर भनेदेखि पनि उहाँले के गर्नु सक्नुहुन्थ्यो भनेदेखि हाम्रो पनि खुफिया विभागको हाकिम त छन् नि त, होइन? नेपाल इन्टेलिजेन्स ब्युरो त छ नि, त्यसको हाकिमले उहाँलाई बोलाएर शिष्टाचार भेट गर्न लग्या भए पनि हुन्थ्यो। एउटा पद्धति र प्रक्रिया, आफ्नो इज्जत त आफूले राख्नुपर्छ, आफ्नो मर्यादा आफूले राख्नुपर्छ। आफ्नो मर्यादा आफूले नराख्ने, राति 12 बजे गएर भेट्ने, 3 दिनसम्म कसैलाई थाहा नहुने, अनि परराष्ट्र मन्त्रीले भन्नुपर्ने, त्यो त प्रेस मिडियाले यहाँ ल्याएर पो त, नभए कसैलाई उहाँहरूले भन्नुहुन्थेन। यो परराष्ट्र मन्त्रालय किन राख्नु पर्यो? अब यसमा एउटा नियन्त्रण गर्नको लागि भनेर दुईटा मान्छेले कोसिस गरेको थियो। हेर्नुहोस्, म उहाँलाई पनि क्रेडिट दिन्छु, दुईटा मान्छे क्रेडिट गरेका थिए भने एउटा नारायण काजी श्रेष्ठले एउटा नियम कानुन बनाएको थिए ऊ बेलामा
कि परराष्ट्रमा कसैले भेट्न पर्यो भनेदेखि परराष्ट्र मन्त्रालय मार्फत यो मान्छे भेट्ने भनेर त्यसको स्वीकृति लिएर यो मान्छे लिएर आउनु पर्ने नम्बर 1। र त्यो गर्दाखेरि चाहिँ मान्छे पनि कोही बस्नुपर्ने। एउटा उपेन्द्र यादवले पनि गरेको थियो यही काम। उपेन्द्र यादव हुँदाखेरि पनि यही नियम उसले पनि लागू गर्यो। प्रधानमन्त्रीले विदेशी पाहुनासँग भेटवार्ता गर्दा कुराकानी गर्दाखेरि परराष्ट्रको प्रतिनिधि राख्न पर्छ भनेर पर्छ तपाईँको परराष्ट्रको प्रतिनिधि राख्नु पनि पर्छ। परराष्ट्रको जुन नर्म यो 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 उहाँको व्यक्तिगत कुरा होइन के यो राज्यको कुरा हो। होइन परराष्ट्र मन्त्रालय पनि प्रधानमन्त्री होइन यो राज्यको कुरा हो। राज्यको कुरा हुँदाखेरि त्यहाँ के भएको थियो भन्ने रेकर्ड रहनुपर्छ। इन्स्टिट्युसनल मेरो संस्थागत रेकर्ड हुनुपर्छ। उहाँले यसरी तपाईँको चाहिँ व्यक्तिगत किसिमबाट जसरी भेट भएको छ यो अनयुजुअल हो। नेपालको राजनीतिलाई नेपालको परराष्ट्र नीतिलाई उहाँले एउटा खुफिया विभागको हाकिमको तहमा ल्याएर राखिदिनु भयो। अब त्यो क्षमा गर्नुपर्ने कुरा होइन, त्यो दुर्भाग्यको कुरा हो। त्यो तर प्रधानमन्त्रीको बचाउ गर्न थाल्नु भएको छ। परराष्ट्र मन्त्री प्रदीप गोयालले भन्नुभएको छ परराष्ट्र मन्त्रीले नेपाल भारत सम्बन्ध विस्तार गर्नको लागि परराष्ट्र मन्त्रीले बचाउ नगरे भोलि परराष्ट्र मन्त्रीबाट खुस्किनुहुन्छ उहाँले। मेरो त के थियो भने प्रदीप गेवालीजीलाई तपाईँ साँच्चीकै एउटा चाहिँ दम भएको मान्छे हो भनेदेखि यो काण्डमा तपाईँले राजीनामा गर्नुपर्छ। यो भएन भनेर परराष्ट्र मन्त्री राजीनामा गर्नुपर्छ। के कारणले जनता जान्न चाहन्छ हो के राजीनामा किन गर्नुपर्छ भनेर भनेदेखि उहाँलाई थाहा थिएन को आएको छ भन्ने थाहा छैन। उहाँको मान्छेले त्यहाँ बस्न पाएन। उहाँ त एउटा चाहिँ जोकर फाल्तु हुनुभयो। परराष्ट्र मन्त्री पनि जोकर फाल्तु हो। त्यसैले मलाई यस्तो जोकर फाल्तु भएर म बस्न चाहन्न। म राजीनामा गर्छु भनेर उहाँ 8 बेर राजीनामा गर्नुपर्थ्यो उहाँ। होइन नेपाल भारत सम्बन्ध आज चिसोपनमा परिणत भएको छ। तपाईँले राम्रोसँग हेर्नु भएको छ नि त। सम्बन्ध सुधार्नको लागि विभिन्न तहमा वार्ता त हुनसक्छ। त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि डाक्टर प्रकाश चन्द्र ओली, तपाईँ परराष्ट्र मन्त्री भइसकेका व्यक्ति हो। मैले वार्ता हुनु हुँदैन त भनेर भनेकै छैन मैले। म तपाईँलाई भन्दैछु वार्तादेखि नेपाल र भारतको सम्बन्ध भनेको जनताको स्तरमा हाम्रो जहिले पनि बलियो छ। नेपाल र भारतको सम्बन्ध बलियो गरेर लैजानुपर्छ, त्यसमा पनि कुनै शङ्का छैन। र नेपालको उन्नति भनेको भारत र चीनको बिचमा रहेर एउटा दुवै मित्र राष्ट्रहरूको दुवै देशहरूको विश्वास लिन सक्ने राष्ट्रको रूपमा नेपाल रहनुपर्छ। कि भारतको पनि स्वार्थ होला नेपालमा, चीनको पनि स्वार्थ होला, हाम्रो राजनीतिक स्वार्थ छ, हाम्रो सार्वभौमिकताको स्वार्थ छ, हाम्रो पोलिटिकल स्वार्थ छ, हाम्रो आर्थिक स्वार्थ छ, हाम्रो जलस्रोतको स्वार्थ छ, हाम्रो आफ्नै सुरक्षाको स्वार्थ छ। यो सबै नेपालको राष्ट्रिय स्वार्थको परिवेशमा हामी भारत र चीनसित दुईटैको विश्वास लिएर जान सक्ने नीति नै परराष्ट्र नीति हो नेपालको अहिलेको अवस्थामा। त्यो चाहिँ मैले देखिरहेको छु के भनेदेखि चाहिँ खेलाची भएको छ कि केटाकेटीको खेल जस्तो टोपीबाट खेलाएदेखि म फलानलाई भेटेर के नै गरिदिएँ मैले। यस्तो खालको चाहिँ केटाकेटी काम चाहिँ हेर्नु भएको छ। विभिन्न सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्रीलाई भेटेको अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ। भन्नुहोस् न अहिले तपाईँको भारतको चाहिँ अमेरिकाबाट सुरक्षा निकायको प्रमुखखेरि सेना प्रमुख आउँदाखेरि चीनबाट सुन्नुहोस् न आउँछ अहिले भारतको चाहिँ हरेक देशबाट प्रधानमन्त्रीलाई भेटेको छ। भारतको सेनापति पनि आउनुहुन्छ होइन? अनि मलाई बोल्दै दिनु न। सुन्नुहोस् न भारतको सेनापति आउनुहुन्छ के त नेपालको सेनापतिको निमन्त्रणामा आउनुहुन्छ। प्रक्रिया पुगेको छ। नेपालको सेनाको निमन्त्रणामा आउनुहुन्छ, औपचारिक रूपमा आउनुहुन्छ। त्यो बेलामा शिष्टाचार भेट गर्नु स्वाभाविक हो। त्यो बेलामा परराष्ट्र मन्त्रीले शिष्टाचार भेट गर्नुपर्छ। किनभने त्यो उहाँले एउटा हाम्रो नेपालको सेनापतिको एउटा औपचारिक भ्रमण औपचारिक निमन्त्रणामा आउनुभयो। औपचारिक निमन्त्रणामा दुईटा देशभित्रको सम्बन्धको परिवेशमा उहाँले चाहिँ रक्षा मन्त्री पनि अहिले हाम्रो प्राइम मिनिस्टर नै हुन्छ, रक्षा मन्त्री, प्रधानमन्त्री शिष्टाचार भेट गर्नु स्वागत। तर राति 12 बजे आएर भेट्दैनन्। राति 12 बजे हवाईजहाजले एकदम अचानक आएर चाहिँ भेट्दैनन्। त्यो अनयुजुअल हो। त्यस्तो काम चाहिँ यस्तो दुईटा देशको बिचमा बसेको हाम्रो संवेदनशील क्षेत्रमा हामी बसेको हाम्रो राष्ट्रको हैसियतले यस्तो यहाँको प्रधानमन्त्रीले जस्तो काम गर्नु चाहिँ नेपालको हितको अहित हो। त्यो मैले भेट्न हुँदैन भनेको छैन। हेर्नुहोस् फेरि भेट्न त मैले के छ, भारतको चाहिँ सेनापति आउँदै हुनुहुन्छ, उहाँ सम्मान पाउनुहुन्छ। यहाँ हाम्रो परम्परागत सम्मान दिने कुरा हो। नेपालको सेनापति गएको बेलामा चाहिँ सम्मान पाउनुहुन्छ। औपचारिक तपाईँको चाहिँ शिष्टाचार भेट गर्नु स्वाभाविक कुरा हो, स्वागत गर्नु पनि स्वाभाविक कुरा हो। तर त्यो नर्म्सलाई ब्रेक गरेर सानो देशले अझ तपाईँको चाहिँ यसमा विचार गर्नुपर्छ। किनभने हाम्रो चाहिँ हाम्रो आफ्नोपना देखाउने पनि यही बेला हो। होइन नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ नि त। लिम्पियाधुरा लिप्ले कालापानी नेपालको हो। त्यो भूभाग फिर्ता ल्याउनको लागि प्रधानमन्त्रीले पहल गर्नु भएको छ केपी शर्मा ओलीले।
रको प्रमुखलाई पनि उहाँले भन्नुभएको छ तपाईँले पनि मोदीलाई गएर कन्भिन्स गरिदिनु पर्यो। तपाईँले यस्तो कुरा कोटाइराख्नु भएको छ हो। म भन्छु नेपालको कतिपय कुरामा अहिलेको प्रधानमन्त्रीजीले भनेको कुरामा समर्थन गर्ने मान्छे म पनि हुँ होइन। पहिले नाकाबन्दी गर्दाखेरि भारतले यो गलत काम गर्यो, भारतले यो गर्न पाइँदैन, नेपाली जनताले यसलाई अस्वीकार गर्नुपर्छ भनेर सबभन्दा बढ्ता लेखेर बोल्ने त्यो बेलामा अहिलेको प्रधानमन्त्रीलाई समर्थन गर्ने म उहाँको पार्टीको मान्छे पनि होइन। तर नेपालको एउटा राष्ट्रियता, नेपालको आफ्नो पहिचान, नेपालको आफ्नो स्वाभिमान यो हजारौँ वर्षदेखि बसेको राष्ट्र हो। यो राष्ट्रको चाहिँ आफ्नो स्वाभिमानलाई बचाउनुपर्छ भनेर त्यो बेलामा सहयोग गर्ने मान्छे म पनि हुँ, तपाईँको म पनि हुँ। अहिले के भइरहेको छ? अहिले उहाँले चाहिँ लिम्पी अधुरा कालापानी त्यो विवादित क्षेत्रै हो। म परराष्ट्र मन्त्री भएको बेलामा पनि कुरा भएको थियो, हामीले मानेको थिएनौँ यो हाम्रो क्षेत्र हो भनेर। त्यो बेलामा त्यसलाई चाहिँ छलफल गर्ने, त्यसपछि एउटा सीमा पक्नु मलाई भन्नै दिनुहुन्छ तपाईँ। त्यो बेलामा विवादित क्षेत्र हो होइन, विवादित क्षेत्र भनेर हामीले भनेका थियौँ। म हुँदाखेरि पनि कुरा भएको थियो, विवादित क्षेत्र भनेर हामीले मानेका थिएनौँ। त्यो बेलामा त्यो नेपालको हाम्रो सोगोली सन्धिले गर्दाखेरि सोगोली सन्धिको डकुमेन्टले त्यो नेपालको भनेर प्रमाणित गर्छ भनेर भनेका थियौँ हामीले स्ट्यान्ड लिएको थियौँ। त्यो बेलाको माइनुटहरू हेर्नुहोस्, यहाँ पनि प्रधानमन्त्रीले त्यही लाइनमा कुरा गर्नुभयो। उहाँले चाहिँ त्यो बाटो बनाइसकेपछि, भारतले बाटो बनाइसकेपछि यो बेठिक भयो, यो हाम्रो क्षेत्र हो यो भनेर उहाँले भन्नुभयो। ठिक थियो, हामी सबैले समर्थन गऱ्यौँ नि। तपाईँले संसदमा हेर्नुहोस् त, सारा दलहरूले, मधेसी दल होस्, तपाईँको चाहिँ नेपाली काङ्ग्रेस होस्, राप्रपा होस्, नेकपाका होस्, सबैले त्योभन्दा ठुलो समर्थन कति पाउँ? समर्थन पाएको हो नि त। त्यो समर्थन पाएको मान्छेले आज तपाईँको चाहिँ उहाँले त्यो नक्सा छापेर बाँडेको छ। त्यो नक्सा गएर संयुक्त राष्ट्रमा पुऱ्याएको छ। अनि अचानक अहिले आएर त्यो नक्सा चाहिँ किताबहरूमा चाहिँ नछाप्नु र प्रधानमन्त्रीले शुभकामना दिँदा, नेपाली जनतालाई शुभकामना दिँदाखेरि त्यो उहाँले राखेको नक्सामा चाहिँ त्यो अहिले चुच्चो चाहिँ तपाईँको चाहिँ हटाइनु, यो के नेपालको राष्ट्रियता, नेपालको संसदको अपमान होइन, नेपाली जनताको अपमान होइन। नेपालको राष्ट्रियता के उहाँको सत्ता खेलको लागि एउटा हतियार हो? जुन रूपमा उहाँले त्यसलाई प्रयोग गर्न खोज्नु भएको छ नि, मैले जे गरे पनि हुन्छ भन्ने नेपाली जनताले सधैँ नै हेर्नुहोस्। होइन, उहाँसँग दुईटै मत छ। प्रधानमन्त्री केपी शर्मा ओली शक्तिशाली भन्दै जानु भएको छ नि त। के शक्तिशाली भन्दै जानुभएको छ? राति 12 बजे एउटा खुफिया विभागको चाहिँ एउटा अर्काको देशको खुफिया विभागको एउटा स्पाई चिफलाई भेट्न पर्ने अवस्थामा चाहिँ प्रधानमन्त्रीले देशलाई राख्नु हो भने यो शक्तिशालीताको चिन्ह हो? यो त हताश मनस्थितिको चिन्ह हो, हारेको मनस्थितिको चिन्ह हो, कमजोर मनस्थितिको चिन्ह हो। प्रधानमन्त्रीजीको वास्तवमा मेरो उहाँलाई सल्लाह छ, उहाँले चाहिँ जुन आफ्नो एउटा इमेज पहिले बनाउनु भएको थियो त्यसलाई आफै ध्वस्त गर्दै हुनुहुन्छ। नेपाली जनताले यसलाई सहँदैन। तर राष्ट्रियताको कुरा गर्दा केपी शर्मा ओलीले बारम्बार भन्ने गर्नुहुन्छ, म जस्तो राष्ट्रवादी नेता कोही पनि छैन नेपालमा भारतसँग सिधा कुरा राख्न सक्ने। बुझेँ। र चट्टान जस्तो अहिले उहाँले सिधा कुरा राख्न सक्ने एउटै मान्छे देखियो, त्यो स्पाई हाकिम मात्रै देखियो अहिले। त्यही हो, तपाईँ खुफियाको चिफलाई राति 12 बजे बोलाएर उहाँले कुरा गर्नुपर्ने। राति 12 बजे बोलाएर आफूले भनिसकेका, नक्सा दिइसकेका, संसदले पारित गरिसकेको नक्सालाई त्यसलाई हटाउनु पर्ने, त्यसलाई त्यो नेपालको सिल छाप छ नि, त्यो छापडै उहाँले हटाइदिनु भयो। उहाँले निकालेको एउटा नक्सामा छ, अहिले यहाँ चाहिँ त्यो छैन। अब त्यसको मतलब के भने नेपालको नेपाली जनतासित त्यत्रो मजाक गर्ने, त्यत्रो खेल गर्ने यो अधिकार उहाँलाई कसले दियो? उहाँको पार्टी हेरेर, उहाँको पार्टीले त म भन्छु कि उहाँको पार्टीले यसमा बोल्न नसक्नु त उहाँहरूको ठुलो कमजोरी हो। उहाँको पार्टीमा पनि मैले सुनिरहेको छु, मान्छेहरू चाहिँ चित्त बुझाएको छैन, तपाईँको चित्त बुझाएको छैन। तर यो ठुलो ब्लन्डर भएको छ, ठुलो ब्लन्डर गर्नु भएको छ। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा केमिस्ट्री मिल्यो? अब कुराकानी मिल्छ? त्यो त मलाई थाहा छैन, सहमति हुन्छ? मलाई थाहा छैन। अब खुफिया विभागले के गर्छ त्यहीमा गर्ने भयो। अब त यहाँको इन्टेलिजेन्सले के गर्छ? उहाँ उताको इन्टेलिजेन्सले होइन। नेपालको राजनीतिको स्तर, प्रधानमन्त्रीले छलफल गर्ने राजनीतिको स्तर अब तपाईँको चाहिँ भारतीय खुफिया विभागसित राति 12 बजे कुरा गर्ने तहमा उहाँ ल्याएर नेपाललाई उहाँले राखिदिनु भएको छैन। यो यस्तो यो चाहिँ बडो दुर्भाग्यपूर्ण कुरा हो। त्यसमा नेपाल भारत सम्बन्धको कुरा गर्दा, नेपाल चीन सम्बन्धको कुरा गर्दा तपाईँहरू जहिले पनि भारतको मात्रै कुरा गर्नुहुन्छ। चीनले हुम्लामा नेपालको भूभाग मिच्दाखेरि तपाईँ एक शब्द पनि बोल्नु भएन। हेर्नुहोस्, जसले मिचोस् नेपालको भूभाग, हामी राष्ट्रवादी हौँ, हामी नेपाली हौँ,
तर तपाईँले बोल्नु हामीले भएन आफ्नो नि त। स्वाभिमान नेपाली कङ्ग्रेसले तर यहाँ भनिरहेको छ, सुन्नुहोस् न सरकारले राष्ट्रघात गर्यो सुन्नुहोस् न भनेर। हामी बुझ्दैछौँ। हामी यहाँ चाहिँ के भने पहिले निस्क्यो चिनले कन्ट्रोल गरे हो भनेर, त्यसपछि नेपालको परराष्ट्र मन्त्रीले हामीले प्राविधिक किसिमबाट हेरेर त्यो ठिक छ भनेर नेपालको परराष्ट्र मन्त्रीले भन्नुभयो। अब अहिले आवाज उठिरहेको छ, उहाँले भन्नु पर्यो अब नेपालको परराष्ट्र मन्त्रीले फेरि के हो त, नेपाल सरकार हो, नेपाल सरकारले यो जे सीमा भएको छ त्यो ठिक छ, त्यो चाहिँ दुईटा देशभित्रको सहमति अनुसार यताउता भएको छैन भनेर नेपाल सरकार भन्छ। तर त्यहाँका मान्छेहरू चाहिँ होइन यसमा चाहिँ सीमा यताउता भएको छन् भनेर भने अब नेपाल सरकारले जवाफ दिनु पर्यो, टेक्निकल अध्ययन हुनु पर्यो र नेपालको सीमा 1 इन्ची पनि नेपालको सीमा यदि चीनबाट पनि नेपालको सीमा गएको छ भनेदेखि हामी त्यसको विरोध गर्छौँ। नेपालको जुन यो लाल पूर्जा हो, चाहे चीनबाट होस् चाहे भारतबाट होस्, नेपालको लाल पूर्जामा यताउता हुन दिनु हुँदैन। हामीले राष्ट्र भएर बाँच्ने हो भनेदेखि त्यसबाट हामी दृढ छौँ। अब नेपाल चीन सम्बन्धको कुरा गर्दा चीनको दबदबा नेपाली राजनीतिमा बढ्यो कि घट्यो पछिल्लो समय, तपाईँ बताउनुहोस्। दबदबा भने कस्तो भने मैले भने हस्तक्षेप छ चाहिँ मैले चीनको। सुन्नुहोस् न, मैले भने दुईटै शक्ति म तपाईँलाई भन्छु, दुईटै शक्ति संसारमा सरकारभन्दा माथि त देशहरूको 192वटा देशहरू छन् नि होइन। अहिले 192वटा देशको सरकारभन्दा माथि अर्को सरकार त छैन। तपाईँले मेरो झगडा भयो भने त नेपाल सरकारमा जानुहुन्छ, भारत र तपाईँको चाहिँ नेपालको समस्या पऱ्यो अर्को सरकारमा कहाँ जाने भनेपछि अन्तर्राष्ट्रिय सम्बन्ध एनार्किक छ। कुनै एउटा चाहिँ कानुन भनेर जति भन्छ नि गाइडलाइन्स हामीले बनाउनु खोजेका छौँ, तर त्यसलाई मान्छन् भन्ने छैन। र चीन र भारतको सम्बन्ध अहिले तपाईँको चाहिँ एक किसिमले तनावमा गएको छ। अमेरिकाबाट सुन्नुहोस् न। 2जना मन्त्री भारत पुगे, शक्तिशाली मन्त्रीहरू, विदेश मन्त्री, रक्षा मन्त्री। कति पुगे होलान्, बेलायतबाट पनि पुगे होलान्, कताबाट पनि पुगे होलान्। चीन र भारतको सम्बन्ध तनावपूर्ण छ, भोलि युद्ध हुन सक्ने सम्भावना छ चीन र भारतको सम्बन्ध। र यी दुईटै शक्तिहरू चाहिँ भोलि हामी महाशक्ति हुन्छौँ भनेर चाहिँ हिँडेका शक्तिहरू हुन्। यद्यपि चीन अगाडि अहिले धेरै अगाडि छ। यो दुईटा महाशक्तिको बिचमा बसेको राष्ट्र नेपालले रणनीतिक रूपमा यी दुईटाको बिचमा सन्तुलन राखेर दुईटैको विश्वास लिन सक्नु पर्यो। त्यसैले म त अहिले के भन्छु भनेदेखि त्यो बेलामा राजा वीरेन्द्रले जुन बेलामा नेपाललाई शान्ति क्षेत्र भनेर घोषणा गरेका थिए नि, शान्ति क्षेत्र भनेर दुईटैको विश्वास लिने, हामी तपाईँहरू दुईटैको हितमा कहिले पनि गर्दैनौँ, त्यो ग्यारेन्टी हामी गर्छौँ। हामीलाई शान्ति क्षेत्र भनेर घोषणा गरेर हामीलाई चाहिँ हाम्रो आफ्नो तरिकाले चाहिँ हाम्रो स्वतन्त्रता र सार्वभौमिकतालाई रक्षा गरेर जानुहोस्, रक्षा गरेर हामीलाई जान दिनुहोस् भन्ने जुन शान्ति क्षेत्रको अवधारणा थियो, मलाई त लाग्छ अब त्यो अवधारणालाई फेरि ल्याउने बेला भएको छ। तपाईँ त राष्ट्र फर्काउन चाहनुहुन्छ, हिन्दू राष्ट्र नेपाल बनाउन चाहनुहुन्छ, त्यो कुरा त पुरा हुनु पर्यो नि डाक्टर साहब। पुग्नु यो शान्ति क्षेत्र त्योसित सम्बन्धित छैन। किन छैन? पक्नुहोस् न, कसले ल्यायो भने वीरेन्द्रले अगाडि सारेर होइन, शान्ति क्षेत्रको कसले प्रस्ताव- ल्यायो भन्ने कुरा होइन। अहिलेको भू राजनीतिक परिस्थितिमा चीन र भारतको बिचमा जुन किसिमको तनाव भएर गइरहेको छ, चीन र भारतको बिचमा सहयोगको सट्टा सङ्घर्षको जुन वातावरण भएर गइरहेको छ, त्यसको परिवेशमा नेपाललाई दुईटै देशको बिचमा हामी चाहिँ दुईटै देशको स्वार्थ, दुईटै देशको रणनीतिक स्वार्थको विरोधमा हामी छैनौँ। हाम्रो स्वतन्त्रता, सार्वभौमिकता र आर्थिक उन्नतिलाई मात्र हामी हेरेर हिँडेका छौँ। त्यसलाई हामी अगाडि लैजान्छौँ र त्यसको लागि शान्ति क्षेत्रको जुन प्रस्ताव छ त्यो प्रस्तावलाई हामी लिएर जाउँ भनेर भन्नु चीनको स्वार्थमा पनि छ, अहिले भारतको स्वार्थमा पनि छ। त्यो एङ्गलबाट अब जानुपर्छ नेपालको परराष्ट्र नीति। अब यहाँ कसले त्यो ल्यायो भन्ने कुरा होइन, आजको त्यो अब्जेक्टिभ आवश्यकता हो। तर त्यो प्रस्तावलाई भारतले मानेन, अस्वीकार गरेका छैन। होइन, भारतीय मित्रहरूले मान्नु भएन त्यो बेलामा, भारतीय 150वटा देशले मान्दाखेरि पनि मान्नु भएन। तर अब अहिलेको अवस्थामा हेर्नुहोस् त, तपाईँ एउटा विचार गर्नुहोस्, नेपालको भएको हुनाले, नेपाल बिचमा भएको हुनाले 1400 किलोमिटरसम्म चीनलाई त्यहाँ सेना राख्नु परेको छैन नि त, छ र छैन नि? भारत र चीनको सङ्घर्षको यस्तो स्थितिमा पनि यता भारतलाई पनि राख्नु परेको छैन आफ्नो यहाँ चाहिँ हाम्रो 1800 किलोमिटरको बोर्डरको 1900 किलोमिटरको बोर्डरमा। नेपालले त्यो एउटा बफर भएर, नेपालले एउटा बिचमा बसेर दुईटाको विश्वास लिन सक्यो भने त यो रिजनमै शान्ति लिएर आउनको लागि नेपालले ठुलो काम गर्न सक्छ। त्यसको लागि नेपाललाई शान्ति क्षेत्रको रूपमा नेपाललाई अगाडि लैजानुपर्छ। त्यसमा अब नेपालमा हिन्दू राष्ट्रको सम्भावना छ, त्यतातिर तपाईँहरू जान सक्नुहुन्छ? होइन, हिन्दू राष्ट्रको कुरो त हामीले भनिरहेकै छौँ। हिन्दू भनेर के गर्ने, जनताले मानेनन् नि। त्यसो भए जाउँ त तपाईँको उसमा जनमतमा जाउँ त। तपाईँ जनताको कुरा गर्नुभयो होइन, जाउँ त जनमतमा। सेकुलर राष्ट्रको पक्षमा जनता छन् नि त। संविधान सभाबाट संविधान जारी गर्दाखेरि संघीय लोकतान्त्रिक गणतन्त्र एउटै कुरा भन्छु, तपाईँ जनताको कुरा भन्नुहुन्छ, म पनि जनताकै कुरा भन्छु। त्यो बेलामा संविधान बनाउँदाखेरि हामीहरू गएको थियौँ, 2 लाख
हामीले बाँडेको छौँ। बाँडेर के पक्नुस् न, जनताले हिन्दू सुन्नुस् न, राष्ट्रलाई साथ दिएन नि सुन्नुस् न, डाक्टर सुन्नुस् न, साहब। तपाईँ अलिकति धैर्य राख्नुहोस्। त्यो बेलामा 2 लाख हामीले प्रश्नावली मारेर तपाईँलाई नेपालको पहिचान सनातन भन्दाखेरि सबै आउँछ, हिन्दू बुद्धिस्ट सबै आउँछ। जैन नेपाललाई सनातन हिन्दू राष्ट्रको रूपमा राख्नुपर्छ कि धर्मनिरपेक्ष राष्ट्रको रूपमा राख्नुपर्छ भनेर भन्दाखेरि 2 लाख हाम्रो मत त्यो बेलामा सङ्कलन भएको छ नि त। जनताको संविधान बनाउँदाखेरि लिएको मत त्यही होइन। त्यो पोको फुकालेर हेरौँ त अब कहाँ छ त्यो पोको, किन लुकाएर राख्या? नेपाली जनताले त्यहाँ 80% भन्दा बढी मान्छेहरूले चाहिँ नेपाल चाहिँ सनातन वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर लेखेका छन्। तपाईँ जनताको कुरा गर्नुहुन्छ, जनतालाई त उपेक्षा गरेका छन्। तर आज हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन नि डाक्टर साहब। संयुक्त राष्ट्रको विकल्पमा एउटा म जनता तपाईँलाई छैन। एउटा कुरा भनौँ, त्यो बेला यो विकल्प भन्नु चाहिँ हेर्नुहोस्, मान्छेको बाँच्ने विकल्प के? जिन्दगीको विकल्प मृत्यु त हुन्छ छैन, विकल्प नभए पनि कुनै कुरा हुन्छ। अनि सिस्टमको विकल्प जनता छैन नि। सुन्नुहोस्, त्यसैले मैले सिस्टम लोकतन्त्रको विकल्प छ। लोकतन्त्रको विकल्प मैले भनेको छैन। मैले त जुन एजेन्डा तपाईँले भन्नुभएको छ अहिले, लोकतन्त्र जनताको सार्वभौमिकता जन्तामा, शासन गर्ने जन्तामा भन्ने जुन आधारभूत मान्यता हो, त्यो मान्यतालाई हामी त सबभन्दा बढ्ता जोड लिएर जान्छौँ। तर यो परिवेशमा के भने नेपालको पहिचान सनातन वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा हाम्रो दृढ विश्वास छ। त्यसको लागि यदि तपाईँ जनता भन्नुहुन्छ भने त्यो बेलामा सङ्कलन गरेको त्यो पोको देखाउनुहोस्, जनताले के भनेर रहेछ नि हेरौँ। त्यो पनि मान्नुहुन्न भने जनतासित गएर चाहिँ मत मागौँ नेपाललाई कस्तो राष्ट्र राख्ने भनेर। यो हाम्रो 5000 वर्षको एउटा सभ्यताको केन्द्र हाम्रो पहिचानलाई हामीले गुमाउनु पर्ने आवश्यकता छैन अहिले। किन गुमाउने हामीले, किन त्यसलाई छोड्ने? त्यसकारण यसमा त हेर्नुहोस्, यसमा त जनता यसैको पक्षमा पनि छन् र यो आउँछ पनि। यो थ्याङ्क यू सो मच डाक्टर प्रकाश चन्द्र लोहनी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।